के कुरा पढ्यो पोइन्ट र अर्थमेटिकमा? Increment, decrement. Increment, decrement, एडिसन, सब्स्ट्राक्सन है। सो अब यहाँ तलपट्टि आम कोडहरु है। अब पोइन्ट र इन्क्रिमेन्ट र डिक्रिमेन्ट, इन्क्रिमेन्ट डिक्रिमेन्टको मिनिङ के हो, कसरी काम गर्छ भन्ने कुरा तिमीहरूलाई याद छ हैन? अस्ति हामीले टाइप्स अफ अपरेटरमा पनि एक्चुअली एक्सप्लेन गरे हो। यो इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटरलाई कतिवटा अपरेन्ट चाहिन्छ? मल्टिपल अपरेन्ट, बाइनरी अपरेन्ट, सिंगल अपरेन्ट, कस्तो खालको अपरेटरमा पर्छ? युनरी, बाइनरी, टर्नरी? युनरीमा है। सो अब यहाँ इन्क्रिमेन्ट डिक्रिमेन्टको कुरामा हो है। यहाँ कोड देखिरहेछ नि है तिमीहरूले? देखिरहेछौ? देखिरहेछ, अलिकति जुम गरिदिन्छु है म। यहाँनिर अब के गरिरहेछ भन्छु भने मैले एउटा एरे बनाएँ, एरेको नाम छ ARR। यसको साइज कति दिइरहेको छु मैले? 5 दिइरहेको छु र इन्टिजर भ्यालु होल्ड गराउनु पर्ने छ। सो डाटा टाइप पनि के मेन्सन गरिरहेको छु मैले? INT दिइरहेको छु। सो INT ARR 5 गर्दाखेरि कम्पाइलरले के काम गरिदिन्छ? 0 इन्डेक्सदेखि ARR 0 देखि ARR 4 सम्म एउटा मेमोरी एलोकेट गरिदियो हो। त्यो एलोकेट गरेको मेमोरीमा मैले के भ्यालु पास गरिरहेको छु? 10, 20, 30, 40, 50। यहाँसम्म बुझिन्छ? बुझिन्छ है। यहाँ एउटै लाइन अफ कोडमा मैले एरेलाई डिक्लेयर पनि गरिरहेको छु, सँगसँगै एरेमा इनिसियलाइजेसन पनि गरिरहेको छु हो। सो मलाई के गर्नु पर्यो भन्दा यहाँनिर मैले देखाउनु पर्ने त पोइन्टरको इन्क्रिमेन्ट डिक्रिमेन्ट हो। सो लेट अस सपोज मैले दुईटा पोइन्टर बनाएँ। एउटा पोइन्टर छ PTR1, अर्को पोइन्टर छ PTR2। अब यो एस्ट्रिक साइन किन युज गर्ने त मैले एक्सप्लेन गर्नु नपर्ला हो। सो यही एरेलाई नै पोइन्ट गर्ने काम गराउने हो। यो एरेको टाइप के छ? INT छ। सो मैले बनाएको पोइन्टरको टाइप पनि के नै हुनु पर्यो? INT नै हुनु पर्यो हो। सो यति गरेपछि के हुन्छ? दुईटा पोइन्टर बनाइदिन्छ PTR1 र PTR2 को टाइप हो। अब यो पोइन्टर त अझै पनि रेडी छैन युज गर्नको लागि। यसलाई युज गर्नुभन्दा अगाडि के दिनुपर्ने जरुरी छ? एड्रेस दिनुपर्ने जरुरी छ हो। सो PTR1 मा मैले के को एड्रेस दिइरहेको छु? ARR 0 को एड्रेस दिइरहेको छु। यो एड्रेस अफ ARR 0 को सट्टामा मैले अर्को के पनि लेख्न सक्छु? एरेको फर्स्ट इन्डेक्सको एड्रेसलाई चाहिँ मैले PTR1 मा दिइरहेको छु हैन? त्यो लाइन अफ कोडको सट्टामा मैले के पनि लेख्न सक्छु? ARR मात्र हो। एरेको नाम मात्र दिनु भनेको नि के हो? एरेको फर्स्ट इन्डेक्सको एड्रेसलाई दिनु हो। सो यति गरिसकेपछि PTR1 ले ARR 0 को एड्रेस पाउँछ र ARR 0 लाई के पनि गर्न थाल्छ? उसले पोइन्ट गर्न थाल्छ भने PTR1 ले यो एरेको कुन चाहिँ भ्यालुलाई पोइन्ट गरिरहेछ? अब यो पाँचवटा मध्ये कुन चाहिँ भ्यालुलाई पोइन्ट गरिरहेछ PTR1 ले? 10 लाई हो। सो यहाँनिर आएर PTR1 प्लस प्लस गरिरहेछौँ हो। त्यो भनेको के हो? PTR1 मा बसेको भ्यालुलाई 1 ले बढाऊ हो। सो यदि 0 इन्डेक्सको एड्रेस चाहिँ 1012 थियो भने अब PTR1 प्लस प्लसले के गरिदिन्छ? यो 10 जुन भ्यालु बसिरहेछ नि ARR 0 मा बसिरह हो, त्यो ARR 0 को एड्रेस चाहिँ मैले 1012 सपोज गरिदिरहेको छु, 1012। सो PTR1 प्लस प्लसले के काम गर्छ? अब कसरी काम गर्छ? 1 जोड्छ। 1 जोड्ने त हो किनकि तिमीहरूले पोस्ट इन्क्रिमेन्ट गरिरहेछौ। त्यो भनेको कि 1 ले बढाऊ भने हो। पहिला भ्यालु युज गर अनि 1 ले बढाऊ। सो फर्स्टमा PTR1 मा के बसिरहेछ? 1012 ARR 0 को इन्डेक्स। त्यसलाई के गर्ने हो? 1 ले बढाउने हो। 1012 प्लस 1 हुनुको मिनिङ के हो? 1013 हुने हो कि अरु नै कुनै भ्यालु हुने हो कि के हुने हो? अरु नै हुन्छ। के हो अरु नै हुन्छ भनेको? भ्यालु कति आउँछ? 1012 प्लस 1012 प्लस कति गर्ने? 1 into 4 गर्दा 1 into 4 हो। एक्ज्याक्टली त्यही हो है। पोइन्टरमा इन्क्रिमेन्ट डिक्रिमेन्ट गरिरहेछौ भने हुन्छ कि भन्छौ भने अहिलेको सिनारियोमा PTR1 मा ARR 0 को एड्रेस बसिरहेछ, यानि कि 1012 बसिरहेछ। 1012 ले 1 ले बढाउने भनेको 1012 प्लस 1 गर्ने हो। सो पोइन्टरको केसमा के हुन्छ? उतापट्टि जति तिमीहरूले भ्यालु एड गर्न खोजिरहेछौ त्यसलाई सर्टेन भ्यालुले मल्टिप्लाई गरिन्छ। मल्टिप्लाई गर्दा के गर्ने? जुन चाहिँ टाइपलाई पोइन्ट गरिरह हो त्यो टाइपले कति नम्बर अफ बाइट खाइरहेछ त्यसले मल्टिप्लाई हुन्छ। सो एक्चुअली हुने के रहेछ? 1012 प्लस 1 इन्टु
यदि इन्टिजरले 4 बाइट खाइरहेछ भने के गर्नु पर्यो 4 गर्नु पर्यो सो 1012 प्लस 4 गर्दाखेरि कति भयो 1016 भयो भनेपछि अब यो PTR1 ले यो 10 लाई पोइन्ट गरिरहेछ कि 20 लाई पोइन्ट गरिरहेछ कसलाई पोइन्ट गर्छ 20 लाई किन यो भित्र बसेको भ्यालु त चेन्ज भइसक्यो सो भ्यालु पर्सेन्टेज डी हेज एड्रेस PTR1 ले पोइन्ट गरेको भ्यालु भन्दा यो लाइनको आउटपुट कति आउँछ यो मैले बोल्ड गरिदिएको वाला लाइनको आउटपुट कति आउँछ PTR1 ले पोइन्ट गरेको भ्यालु कति आउँछ आउटपुट 20 र 1060 20 अब PTR1 ले पोइन्ट गरेको भ्यालु भनेको 1016 ले पोइन्ट गरेको भ्यालु 1016 मा के बसिरहेछ 20 बसिरहेछ सो यसले दिने आउटपुट फर्स्ट के हुन्छ 20 हुन्छ र PTR1 ले चाहिँ कति दिन्छ 1016 त्यो भनेको के हो PTR1 मा बसेको भ्यालु त्यसमा त कति बसिरहेछ 1016 नै बसिरहेछ है सो अब अर्को पोइन्टरमा चाहिँ के गरिरहेछ भन्दाखेरि ARR4 को एड्रेसलाई हालिरहेछ ल मैले माने ARR4 भनेको कुन भयो 0 1 2 3 4 4 भनेको यो लास्ट इन्डेक्स छ हो यो 1012 छ भने 10 बसेको 1012 छ भने 20 बसेको के हुन्छ एड्रेस कति हुन्छ 20 बसेको 1016 30 को एड्रेस 30 को एड्रेस 40 को एड्रेस 50 को एड्रेस 1028 है सो ARR4 को एड्रेस कति रहेछ 1028 त्यो 1028 कहाँ बसिरहेछ PTR2 मा सो PTR2 ले कसलाई पोइन्ट गरिरहेछ यो पाँचवटा भ्यालु मध्ये केलाई पोइन्ट गरिरहेछ PTR2 ले कसलाई पोइन्ट गरिरहेछ 50 लाई हैन किन 1028 को एड्रेस चाहिँ PTR2 लाई दिया हो 1028 को एड्रेसमा के बसिरहेछ 50 बसिरहेछ सो यहाँनिर आएर डिक्रिमेन्ट गरिरहेछ है PTR2 माइनस माइनस गरिरहेछ यसको मिनिङ के हो 1028 माइनस 1 गर्ने हो कुरा त्यही नै हो एकले घटाउ भने हो 1028 माइनस के गर्ने 1 गर्ने भने अब PTR2 मा कति बस्छ त भ्यालु भन्नु पर्यो कति बस्छ PTR2 मा 1024 है 1028 माइनस 1 इन्टु 4 गर्ने हो 1028 बाट 4 घटायो भने कति बस्ने भयो अब 1024 मा कुन एलिमेन्ट बसिरहेछ 40 बसिरहेछ यसलाई पोइन्ट गर्छ नि हैन सो यहाँनिर आउँदाखेरि यो प्रिन्टएफ वाला लाइनले के दिन्छ आउटपुट PTR2 ले पोइन्ट गरेको भ्यालु 40 र PTR2 मा बसेको भ्यालु 1024 सो बुझिन्छ इन्क्रिमेन्ट डिक्रिमेन्टको कुरा बुझिन्छ सिम्पली नम्बरले प्लस माइनस गर्ने होइन है जुनलाई पोइन्ट गरे हो त्यसले कति बाइट खाइरहेछ त्यही नम्बर अफ बाइटसँग मल्टिप्लाई गरेर बल्ल इन्क्रिमेन्ट र डिक्रिमेन्टको काम गर्ने है र फाइनल जुन भ्यालु पाउँछ त्यो एड्रेस जुन इन्डेक्सको हो त्यसलाई पोइन्ट पनि गर्छ भन्ने कुरा याद राख्ने है